नमस्कार, म मार्केट सुप्रिन्टेन्डेन्ट दार्जिलिङ नगरपालिका, साथै दार्जिलिङ नगरपालिका मार्केट इन्चार्ज श्रीमान मणिज्यू पनि हुनुहुन्छ। र हामी तपाईँहरूलाई यो अपिल गर्न चाहन्छौँ, हाम्रो जति पनि मिट भेन्डर एसोसिएसनको दाजुभाइहरूले अहिले गरेर खानी भइरहेको छ, तपाईँहरूले दया गरिकन कालो ग्लास चाहिँ लगाइदिनुहोस् अगाडि, किनभने त्यो बाहिरबाट देख्दा पनि अनहाइजेनिक देख्दैछ, साथै यसमा पब्लिक कम्प्लेन पनि आएको हुनाले गर्दाखेरि हामी तपाईँहरू जति पनि मिट भेन्डर एसोसिएसनको दाजुभाइहरू छ उहाँहरूलाई यही अपिल गर्न चाहन्छौँ, दया गरेर 7 दिनभित्रमा तपाईँहरूले त्यसलाई चाहिँ अलिकति अनहाइजेनिक होइन हाइजेनिक प्रकारले राखेर बेचिदिने हामी अनुरोध गर्दछौँ। यदि तपाईँहरूले 7 दिनभित्रमा यो गरेको छैन भने हामी नगरपालिका आएर चेक गर्नेछौँ, साथै तपाईँहरूको रेस्पोन्स पनि हेर्नेछौँ। यदि तपाईँहरूले हामीलाई यो कुरामा सहयोग गर्नु भएन भने नगरपालिकाद्वारा कानुनी कारवाही गर्ने निर्णय लिएको छ। यसरी नै हाम्रो यो टी सप जति पनि मिठाई दोकानहरू छन् उहाँहरूलाई पनि हामी यो अपिल गर्न चाहन्छौँ, हाम्रो सबैको बडा दसैँ अनि तिहारको तिहार आएको छ र त्यसमा तपाईँहरूले मिठाई बेच्दाखेरि विशेष गरी बाहिरबाट ल्याएको मिठाईमा चाहिँ तपाईँहरूले एक्सपायरी डेट हेरिदिने हामी अनुरोध गर्दछौँ। यदि तपाईँहरूले एक्सपायरी डेट गएको मिठाई कुनै ग्राहकलाई बेचे, साथै कुनै जनताले आएर हामीलाई यहाँ कम्प्लेन गरे, त्यसको विषयमा हामी तपाईँहरूलाई नगरपालिकाको कानुन अनुसार तपाईँहरूलाई हामी सजाय दिनेछौँ। र तपाईँहरूलाई पनि हामी यही भन्न चाहन्छौँ कि दया गरेर तपाईँहरूले पनि एक्सपायरी डेट साथै बासी मिठाईहरू जति पनि हुन्छ तपाईँहरूले त्यो नबेचिदिने हामी नगरपालिकाद्वारा अपिल गर्न चाहन्छौँ।